दर्शक नमस्कार। ग्लोबल टेलिभिजनको ग्लोबल टक लिएर यहाँको टेलिभिजन सेटमा हामी फेरि पनि उपस्थित भएका छौँ। आज हामी कुरा गर्दैछौँ भूमि समस्याको बारेमा। लामो समयदेखि यो समस्या समाधान हुन सकेको छैन। यो समस्या किन समाधान हुन सकेको छैन? अव्यवस्थित बसोबासका रूपमा झन्डै 15 लाख रहेको तथ्याङ्क रहेको छ सरकारसँग भने 2 लाख सुकुम्बासीहरू रहेका छन्। त्यसैगरी दलित भूमिहीनको पनि समस्या रहेको छ। विभिन्न सरकारहरू आउँछन्, आयोग बनाउँछन्, फेरि अर्को सरकार आउँछ, त्यो आयोग खारेज गर्छ, त्यो त भर्ती केन्द्र रहेछ, भएन, फेरि अर्को संयन्त्र तयार गर्नु पर्यो भन्छ, फेरि अर्को आयोग खडा गर्छ। अब यो सरकारको अनिश्चिततासँगै भूमि समस्या पनि समाधान हुन सकेको छैन। अघिल्लो सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गरेको थियो, त्यसले केही लगतहरू सङ्कलन गर्ने काम पनि अघि बढाएको थियो। अब यो सरकार जुन शेरबहादुर देउबा गठबन्धनको सरकार आइसकेपछि त्यसलाई चाहिँ खारेज गरेर फेरि अर्को राष्ट्रिय भूमि आयोग गठन गरेको छ र अब फेरि पनि नयाँ कार्य प्रारम्भ भएको अवस्था रहेको छ। अब कसरी चाहिँ यो समस्या समाधान हुन्छ, विशेष गरी सुकुम्बासी समस्या र यो अव्यवस्थित बसोबासीहरूको लागि भूमिको समस्या कसरी समाधान हुन्छ भन्ने सन्दर्भमा रहेर आज हामी कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ राष्ट्रिय भूमि आयोगका अध्यक्ष केशव निरौलाज्यू। यहाँलाई हार्दिक स्वागत छ। सर, के छ अवस्था, वस्तुस्थिति कस्तो हुँदैछ, त्यहीँबाट सुरु गरौँ, अघि बढाउला। यहाँहरू आएपछि हामी भूमि आयोग, राष्ट्रिय भूमि आयोग जुन गठन गर्यो सरकारले, यो सरकार गठन भएकै 2.5 महिनापछि राष्ट्रिय भूमि आयोगको गठन भयो। हजुर, यो विगतका सरकारहरूले 2 वर्ष, 3 वर्ष, 1.5 वर्ष, 1 वर्षपछि गठन गर्थे भने यो सरकारले 2.5 महिनैपछि गठन गरेर नेपालका भूमिहीनहरू त्यो प्रमाणित गर्न खोज्या, त्योभन्दा अघिको आयोग गलत प्रमाणित गर्नलाई त्यसो गर्न खोज्या हो कि समस्या समाधानको लागि सरकारको इच्छा शक्ति या तत्परताको मैले खालि सम्मान गरेको। यो मूल्याङ्कन गर्दा अलिक तुलनात्मकै भयो भने अलिक सठिक हुन्छ, तथ्यपरक हुन्छ। त्यसैले मैले के मात्रै भनेको भने 2.5 महिनामै सरकार गठन भएको, 2.5 महिनामै सुकुम्बासीहरूको समस्या, अब यसलाई हामी चाहिँ बोलीचालीको भाषामा सुकुम्बासीको भन्छौँ, जो बुझ्दैन सरल, र हाम्रो अब कानुनी प्रशासनिक भाषामा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको जुन समस्या छ त्यसलाई समाधान गर्न सरकारले जुन आयोग गठन गर्यो र यो आयोग गठनले के कुरा चाहिँ प्रमाणित गर्यो भने हिजोको सरकारले पनि ढिलै भए पनि आयोग गठन गर्यो, अहिलेको सरकारले पनि आयोग गठन गर्यो। यसले गर्दा अब सरकार र प्रतिपक्ष दुवै यो नेपालका भूमिहीनहरूको समस्या समाधानमा अत्यन्तै तत्पर छन् र उनीहरूले आफ्नो प्रतिबद्धता, राजनीतिक चाहिँ जुन प्रतिबद्धता छ त्यो सरकारमा पुगेर प्रमाणित गरेका छन्। त्यसैले त्यो कुरा हामी अहिले यहाँसम्म आइपुग्दा यो सरकारले हामीलाई नियम, कानुन, प्रशासनिक सम्पूर्ण ढङ्गबाट गरेको सहयोग र हामीले गरेको आयोग चाहिँ गठन भएको 2 महिनाभित्रमा हामीले कार्यविधिहरू तयार गरेर हामी अहिले देशभरिका 68 स्थानीय तहहरूमा पहिलो चरणमा हामी भूमिहीन दलितको, भूमिहीन सुकुम्बासीको र अव्यवस्थित बसोबासीको त्यसमा पनि हामीले केही प्रायोराइट गरेका छौँ होइन। हामीले चाहिँ नि भूमिहीन दलितलाई पहिलोचोटि सुरु गरौँ, त्यसपछि भूमिहीन सुकुम्बासी, त्यो उस्तै हुन्छ, त्यसपछि अव्यवस्थित बसोबासीहरूको समस्यामा प्रवेश गरौँ भने रणनीतिका साथ 68 स्थानीय तहहरू, स्थानीय सरकारहरू या पालिकाहरूमा हामीले कार्य प्रारम्भ गर्नको लागि 24 गते अस्तिका दिन हामीले सहमति गरेका छौँ। अब हामी माघ 18 देखि चाहिँ नाप जाँच गर्न हाम्रा प्राविधिकहरू, नाभी प्राविधिकहरू फिल्डमा खटाउने यो अवस्थामा छौँ। हजुर, अब यो आयोग गठनकै सन्दर्भमा थोरै कुरा गर्न मन लाग्छ मलाई। प्रतिपक्षी बन्न पुगेको छ होइन, जतिखेर सरकार थियो अहिले प्रतिपक्षको रूपमा छ। अहिले सरकारले पनि भूमि समस्या समाधानका लागि प्रतिपक्ष पनि लागि परेको छ र सरकार अहिलेको त 1.5 महिनाभित्रै उसले राष्ट्रिय भूमि आयोग गठन गर्यो भन्दै गर्दाखेरि प्रतिपक्षले एक खाले काम कारबाही अघि बढाइसकेको अवस्थाको त्यसलाई स्वीकार्न नसक्नुलाई चाहिँ कसरी हेर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ यहाँ। किनकि यो सरकारले सिधै भनिदियो कि सरकारमा पुग्ने बित्तिकै यो त भर्ती केन्द्र रहेछ, यो समस्या समाधान आयोग त ओहो, अब हामी चाहिँ एकदम प्युरिफाई गरेर चाहिँ यसलाई राष्ट्रिय भूमि आयोग बनाउँछौँ र यसले गर्छ अब काम। यो किन? यसमा अब 2-3वटा कुराहरू आकर्षित हुन्छ। एउटा त हिजो बनेको आयोग
भूमि सम्बन्धी ऐनको 52 खको 6 नम्बर बुँदामा टेकेर एउटा गठन आदेशबाट चाहिँ निर्माण भयो। नेपालको संविधानले मैले अघि भने प्राथमिकताको क्रममा भूमिहीन दलितको अधिकारलाई पहिला सुनिश्चित गर्नुपर्छ भनी भूमिहीन सुकुम्बासी लगायत उनीहरूको पनि भूमिमाथिको चाहिँ हकलाई सुनिश्चित गर्ने संविधानमा प्रावधान गर्यो। त्यस अन्तर्गत ऐनमा त्यसलाई ल्याइएको छ र ऐनमा 52 कको 3 नम्बरमा चाहिँ भूमिहीन दलितलाई 52 कको 3 नम्बरमा भूमिहीन दलित सहितको व्यवस्था छ र 52 चाहिँ 52 चाहिँ यो चाहिँ 6 को खमा चाहिँ खको 6 मा चाहिँ के छ भनेदेखि भूमिहीन सुकुम्बासीको विषय छ। त्यसैले अहिले चाहिँ हामी यो आयोग चाहिँ यो दुईटै ऐनका बुँदा टेकेर गठन भएको छ। एउटा कुरा यो मूलभूत आधारभूत गठनको प्रक्रियाको कुराले हुन त त्यो ऐन कानुन बनाएर त्यसैलाई सशक्त बनाउन सकिँदैन भन्ने प्रश्न मेरो। एकदम ठिक छ। ऐन कानुन भने अब संसदले निर्माण गर्ने कुरा हो होइन। संसद आयोगै फेरि पुनर्गठन आयोगै अर्कै गठन गर्नुपर्ने बाध्यता चाहिँ सरकारलाई के आइलाग्यो यो यति मात्रै। अघि तपाईँले भनेको कुरा म यहीँनिर एउटा कुरा यो यसको भिन्नता स्थापनामै भिन्नता रहेको हुनाले त्यो उही आयोगको ठाउँमा उही आयोग प्रतिस्थापित भयो भने यी बुँदा यी ऐनका यी धाराले एउटा बिन्दु पनि कमा पनि ऐनमा चाहिँ फरक पर्दाखेरि कति फरक पर्छ भन्ने त अनुभव गरिराखेका छौँ भने सिङ्गो आयोगका दफाहरू होइन यिनीहरू नै फरक भइसकेपछि त नम्बर 1 नम्बर 2 तपाईँले भनिरहँदा हिजोको आयोगको सम्पूर्ण कार्यलाई होइन हामीले हिजोको आयोगले गरेका काम पनि यो राज्यले निर्माण गरेको त्यही 52 चाहिँ खको 6 मा निर्माण गरेको चाहिँ आयोग हो र ऊ चाहिँ राज्यले सचिवालय त्यो आयोगलाई नै दिएको थियो। राज्यको साधन स्रोतबाट भएका कामहरू हुन् भन्ने बुझेका छौँ र ती कामहरूमा कुनै राजनीतिक पूर्वाग्रह या कुनै अन्य किसिमको चाहिँ आग्रहहरू देखेका छैन अहिलेसम्म। एकदम म सम्मान पनि गर्न चाहन्छु। त्यसैले त्यसलाई हामीले के गरेका छौँ यो आयोगले ती कामहरूलाई चाहिँ नै अपनत्व लिएका छौँ। त्यो हिजो गरेको आयोगहरूलाई चाहिँ हिजो गरेको आयोगले गरेको सबै हुँदैन। अब हामी नयाँ सुरुबाट सुरु गर्छौँ यो चाहिँ त्यसलाई निरन्तरता दिनुहुन्छ दिइराखेका छौँ। किनभने हाम्रो लक्ष्य त के हो भने भूमि उपलब्ध गराउने लामो समयसम्म भयो नि कहिलेसम्म त यो कहिलेसम्म यो समस्यालाई राखिरहने। अगाडिका आयोगहरूले विगतका आयोगहरूले केही चाहिँ समस्याको समाधानमा कामहरू गरेका पनि छन् होइन। त्यसैले हामी अहिले राष्ट्रिय भूमि आयोग आएका छौँ। यहाँ सबैले नागरिक समाजले सबैले के चाहिँ भन्नु पर्यो भने यो आयोगमा हिजो को थियो आज को छ व्यक्ति परिवर्तनको चाहिँ मुद्दा भनेको चाहिँ खासै ठुलो कुरा होइन। हिजो गरेको कामलाई ओन लिएर अब सरकारले गठन गरेको आयोगले चाहिँ त्यसलाई अगाडि बढाउँछ भने मुख्य मुद्दा चाहिँ त्यो समस्याको समाधानमा थोरै 1 इन्च पनि कहीँ तलमाथि नहोस् र थोरै पनि समय चाहिँ खेर नजाओस्। यो सबैको आग्रह हुनुपर्छ होइन। हिजोकै आयोगलाई निरन्तरता दिनुपर्छ भने केशव निरौला अहिले छु होइन। भोलि चाहिँ नै यो त सरकारसँग मिलेर हेर्नुहोस् है सरकारसँग मिलेर ऐन नियम कानुन प्रशासनिक सम्पूर्ण परिबन्धहरू मिलाएर मात्रै यत्रो ठुलो समस्याको समाधान गर्न सकिन्छ। त्यसैले सरकारको मौलिक प्रवृत्ति सक्नुहुन्छ फरक छ। अनि आयोगमा भएका मान्छेहरूको फरक छ भने त काम त हुँदैन। म अहिले यो सरकार हटेर अर्को सरकार आयो भने भन्नुहोस् मैले एउटा अब व्यावहारिक कुरा गरेको मैले यहाँनिर कुनै आदर्श र सैद्धान्तिकको कुरा गर्न थाल्यौँ भने सुकुम्बासीको समस्या फेरि पनि मैले व्यावहारिक रूपमा के भनेको भने सरकारका प्रमुखहरू या सरकारमा भएका दलहरूसँग हाम्रो एउटा चाहिँ एउटा विचार या स्पिरिट एउटा चाहिँ कार्य चाहिँ भनौँ न सहकार्यको त्यो मिल्नपर्छ। मिलेन भने के हुन्छ भने अब भोलि यो सरकार परिवर्तन भयो भने मैले सरल ढङ्गले छोड्नुपर्छ। म कानुनी उपचारमा गएँ मेरो जागिर जोगाउन थालेँ म चाहिँ अध्यक्ष छु किन छोड्ने भने मेरो त्यो भूमिहीन प्रतिको अन्याय हुन्छ। त्यसैले यहाँहरू सबैलाई जो भूमिहीनप्रति जो सुकुम्बासीप्रति चाहिँ नै आफ्नो थोरै भावना राख्नुहुन्छ भने उहाँहरूले के भन्नु पर्यो भने यो आयोगहरूको निरन्तरता होइन कि आयोगले गरेका कार्यको निरन्तरता हुन जरुरी छ र काम चाँडो हुनलाई आयोगको पदाधिकारी र सरकारमा बसेका प्रधानमन्त्री र मन्त्रीको स्पिरिट चाहिँ मिल्न पर्छ। त्यो मिल्नका लागि मैले फेरि पनि सोधेँ यहाँ सक्नुहुन्छ केशव निरौलाले यति लामो समयदेखि समस्याग्रस्त रहेको र ठुलो समस्याका रूपमा रहेको यो भूमि समस्या समाधान गर्नलाई राष्ट्रिय भूमि आयोगका अध्यक्ष केशव निरौला सक्षम हुनुहुन्छ?
एकदम मैले यो कुरा म यहाँ कन्फिडेन्सका साथ आत्मविश्वासका साथ किन भन्न चाहन्छु भने मैले अघि पनि भने सरकार मात्रै होइन सिङ्गो राज्य यसको पक्षमा छ जो अघि हिजो प्रतिपक्षमा रहेको हिजो सरकारमा रहेको आज प्रतिपक्षमा छ र आज सरकारमा छ यो सिङ्गो राज्य प्रणाली प्रशासनिक निकायहरू देशका नियम कानुनहरू त्यसै गरी बनाइएका छन् भूमि सम्बन्धी ऐन हिजोको भन्दा आज परिष्कृत छ के का लागि हिजो धेरै अप्ठ्याराहरू थिए जटिलता थिए एउटा वन ऐन एउटा भन्ने भूमि ऐन अर्को चाहिँ विभिन्न ऐनहरूले फरक फरक कुराहरू गर्ने तर अहिले ती सबैलाई चाहिँ अलिकति धेरै मसिनो गरी यो समस्याको समाधान गर्न ऐनहरू पनि निर्माण भएको छ र हामीलाई प्राप्त गठन आदेशबाट जो हामी गठित छौँ हामीलाई प्राप्त चाहिँ जुन दायित्वहरू छ हाम्रो कार्यक्षेत्रहरू छ यसले हामी समस्याको समाधान गर्न सक्छौँ भन्ने कुरा किन लागिराखेको छ अर्को कुरा पनि भने किनभने हामी यो प्रक्रियामा अल्झिनु छैन हाम्रो पुरा अर्जुन दृष्टि हामीले लगाएका छौँ त्यो त्यसैले हामी यहाँको अर्जुन दृष्टि छ तर राजनीति पूर्वाग्रह यहाँले छैन भन्दै गर्दा राजनीतिका लागि यो समस्या समाधान भएको छैन भन्ने विश्लेषण पनि हुन्छ अब यो यहाँलाई बडो कठिनाइ छ यो राजनीति हेर्नुहोस् राजनीतिलाई नै समस्या मान्ने त ट्रेन्ड पनि छ एउटा अब एक राजनीतिप्रतिको एउटा धारणा हालसम्म निर्माण भएको छ त्यसले किनकि राजनीतिले समर्थन नगर्ने बित्तिकै सम्भव छैन भनेर अघि पनि यहाँले स्वीकारिसक्नु तर यो राजनीति समस्या समाधान गर्न प्रतिपक्ष तयार छ र सरकार तयार छ भन्दै गर्दा त्यो राजनीति तयार सतही रूपमा छ राजनीति गर्नका लागि भन्ने मात्रै देखिन्छ मलाई त्यस्तो लाग्दैन मलाई किन लाग्दैन भने यो इस्यु अब यहाँनिरले भन्न के खोज्नु भएको होला भने सुकुम्बासीहरूको इस्युलाई राजनीतिक दलले उठाउँछन् होइन होइन संगठन यो त के छ भने उनीहरूले उठाउँछन् त्यसैले आज चाहिँ नि यो नीति निर्माण तहमा आज संविधानमा छ नउठाएको भए न संविधानमा लेखिन्थ्यो न ऐनमा लेखिन्थ्यो राजनीतिक दल त्यसैले समस्याको समाधान नै राजनीतिक दल हो समस्याको समस्या रहोस् मुद्दा उठाए चाहिँ गरौँ त्यसबाट हामी चाहिँ राजनीति गरिराखौँ यसलाई माध्यम बनाएर अब यो हिजोका दिनमा कसैले गर्यो भने सुनिन्छ सुकुम्बासीका नाममा यति जग्गा दिन्छु अनि आफ्नो सङ्गठन गर्न म सुकुम्बासी भएकै एरियाको मान्छे हो म चाहिँ एउटा मतलब नेपाली काङ्ग्रेसको कार्यकर्ता थिएँ होइन त्यतिखेर म जनताको बिचमा जाँदा सुकुम्बासीलाई म यो भन्न सक्दिनँ थिएँ कि जग्गा बाँड्न सक्छु मलाई त्यो किसिमको मेरो स्कुलिङ थिएन तर कति राजनीतिक दलले त्यो पनि गरेको छैन देखिन्थ्यो तर यो चाहिँ मलाई कस्तो लाग्यो भने त्यसलाई म सकारात्मक ढङ्गबाट के हेर्छु भने त्यसले त्यो राजनीतिक दलहरूले त्यो सुकुम्बासीहरूको बिचमा गरेको प्रतिबद्धताले घचघच्यायो त्यसैले संविधानमा त्यो कुरा भन्यो स्पष्ट रूपमा मौलिक हकमा कि हरेक नागरिक भूमिबाट वञ्चित हुँदैन उसले देश मेरो भन्छ महाकालीदेखि छैन होइन मतलब मेचीसम्म दार्चुलादेखि ताप्लेजुङसम्म यो देश मेरो भन्छ अनि आफू बसेको भूमि आफ्नो छैन त्यसैले त्यो विषयलाई जो राजनीतिक दलले धेरै चाहिँ ती जनताको बिच जनताको प्रतिनिधित्व हो नि होइन जनताको आवाज नीति निर्माण तहमा लैजान त राजनीतिक दलै हो नि त्यसैले राजनीतिक दलहरू जनताप्रति सिधा उत्तरदायी पनि हुन्छन् त्यस कारणले आज हामी यहाँ छौँ र आज हामी त्यो समस्याको समाधान गर्नेतर्फ अत्यन्तै चाहिँ नै क्रियाशील छौँ र म बडा आत्मविश्वासको साथ भन्नेका यिनै आधारहरू हुन् मैले जुन देखेको छु राजनीतिक दलको इच्छा शक्ति हिजोको सरकारको पनि र आजको पनि त्यसैले हामी सबैले यहाँले चाहिँ भन्न सक्नुहुन्छ तर अघि पनि यहाँले भन्नुभयो सरकार परिवर्तन भयो भने नैतिकताका आधारमा मैले यो राष्ट्रिय भूमि आयोगको अध्यक्ष छोड्नुपर्छ के एक वर्षभित्रमा यहाँले यो समस्या समाधान गर्न सक्नुहुन्छ एक वर्षपछि त सत्ता समीकरण चुनाव हुनेवाला छ परिवर्तन हुनेवाला छ अब के एक वर्षमा यो सबै समस्या समाधान हुन्छ मैले अघिको कुरा मुद्दा मेरो निरन्तरता होइन मुद्दा फेरि अर्को सरकार आएर फेरि अर्को राष्ट्रियमा ठगो ठाउँमा अर्को कुनै नाम राखेर नामाकरण गरेर फेरि त्यसलाई अर्कै मुद्दा उठाउन यसलाई यसरी यो कसरी विश्वास गर्ने अब एउटा सुकुम्बासी एउटा भूमिहीनले अब मैले लाल पूर्जा प्राप्त गर्छु मेरो अधिकार हो यहाँले भन्दै गर्दा संविधानमा प्रत्याभूत त्यो अधिकारलाई मैले पाउनको लागि चाहिँ म कसरी विश्वस्त भएर बस्ने म भूमिहीन हो भने मैले अघि पनि भने यो विश्वासको आधार अहिले जुन राजनीतिक दलहरूको प्रतिबद्धता व्यवहारमा प्रमाणित भएको छ र अर्को कुरा परिवर्तन हुने बित्तिकै सम्पूर्ण कुराहरू यो त निरन्तरता चलिरहन्छ नि राज्य त निरन्तर भइरहन्छ भ्याकुम हुँदैन रोकिँदैन भन्ने बुझ्नु पर्यो र यो बुझाइ हामी चाहिँ बुझ्दा लामो समय बित्यो त्यही भएर यी प्रश्नहरू र यो डिबेट गर्न बाध्य भयो एकदम आज यहाँ छौँ यसै कारण छ किन यो एउटा ठुलो इस्यु बनेको छ
होइन, त्यो इस्यु बुझेका छौँ। तर अहिले जुन मैले अघि भने धेरै कुराहरूको जो चाँजो पाँचो मिल्नु पर्दो रहेछ, अहिले ठ्याक्कै मिलेको छ। सम्पूर्ण राज्य प्रणाली एक छन्, ऐन नियम कानुनहरू पनि प्रष्ट छन्। त्यसैले हामी आएका मानिसहरू पनि के प्रष्ट छौँ भने यो हामीले यो छोटै अवधिमा धेरै काम प्रारम्भ गर्नेछौँ। प्रारम्भ गरेर यसका परिणामहरू हामी निकाल्दै जानेछौँ। समस्या अहिले 15 लाख यहाँले भनिरहँदा यो आएको चाहिँ लगभग अनुमानित तथ्याङ्क हो। यसमा अझै धेरै पालिकाहरू चाहिँ यसमा चाहिँ हामी अहिले जुन प्रवेश गरेका छौँ, अहिले 68 पालिकामा हामी प्रवेश गर्दै गर्दा जो हिजो फर्म भरेकाहरू र अर्को चाहिँ जहाँ भूमिहीन समस्या बढी छ, जहाँ चाहिँ नि हिजो चाहिँ फर्म भर्दै नभरेका पालिकाहरू, मैले यो भनिरहँदा राजनीतिक नेतृत्व को थियो त्यो स्थानीय सरकारमा हेरेका छैनौँ। तपाईँलाई त्यो म यहाँ सार्वजनिक रूपमा भनिराखेको छु, किनभने उहाँ सुनिरहनु भएको छ ती स्थानीय पालिकाहरू। त्यहाँ कहीँ नेकपा एमालेको चाहिँ नेतृत्व हुनुहुन्छ, कहीँ नेपाली काङ्ग्रेसको, कहीँ माओवादीको, कहीँ जनता समाजवादीको हुनुहुन्छ। तर त्यो विषय गौण विषय राखेर हामीले जहाँ कार्य, किनभने हाम्रो मैले अघि पनि भने हाम्रो लक्ष्य हामी अल्झाउँदैनौँ। यहाँ त्यहाँ पालिकाको नेतृत्व कसको छ अनि यहाँ सरकारको के छ भन्ने भने हामी त यो अघि तपाईँले जुन भन्नुभयो बडो मर्मयुक्त विषय छ कि भूमिहीनहरूको जुन समस्या छ, सुकुम्बासीको समस्या छ, कहिलेसम्म भूमिहीन भएर बसिराख्ने। त्यसैले अब यो जुन निरन्तरता गरेका छौँ, एउटा महत्त्वपूर्ण कुरा चाहिँ के म आश्वस्त दिलाउन चाहन्छु भने हाम्रो यो अघि भने सरकारको स्पिरिटसँग भावनासँग मिल्ने आएको पदाधिकारी आउँदाखेरि काम चाँडो छिटो हुन्छ भन्ने कुरा व्यावहारिक रूपमा बुझिदिन आग्रह गर्दछु। सही त सही हो, एउटा आयोग बन्छ त्यसले काम सकेपछि मात्रै गरिदियो हुन्थ्यो, तर त्यो त्यतातर्फ गयौँ भने, त्यो आदर्शका तर्फ गयौँ भने फेरि सुकुम्बासीको समस्याको समाधान त हुँदैन, अल्झिन्छ। त्यसैले किन अल्झिन्छ भने स्वाभाविक रूपमा सानो ऐन परिवर्तन, नियम परिवर्तन, गठन आदेश परिवर्तन, अन्य प्रशासनिक विषयहरू जुन छन् नि, यी सबका लागि के चाहिन्छ भने त्यो सरकारसँगको सहज एक्सेस पनि चाहिन्छ, विश्वास पनि चाहिन्छ। त्यसैले म यसलाई अन्यथा मान्दिनँ। त्यसैले म यो आयोग यदि सरकार परिवर्तनपछि यो एक त म चाहिँ यो कहीँ रुँदै कराउँदै हिँड्दिनँ, किनभने म मेरो जागिरका लागि म यो भूमिहीन हुनुहुन्छ, प्रतिबद्ध हुनुहुन्छ। म भूमिहीनहरूको समस्या अल्झाउन चाहन्न, एक दिन पनि अल्झाउन चाहन्न। त्यसैले सहज रूपमा राज्यलाई काम गर्न दिनुपर्छ, किनभने यो समस्या महत्त्वपूर्ण छ। यहाँले जुन जोस जागरका साथ अघि बढ्नु भएको छ, के लाग्छ यहाँलाई कति समय लाग्ला यही अनुपातमा यहाँको जोस अनुसारै जाने हो भने हामी कहिलेसम्म, कति टाइम फ्रेमसम्ममा चाहिँ अब सफल हुन सक्छौँ? यहाँले प्रारम्भिक अनुमान यसो आकलन मात्रै हुँदो रहेछ। वास्तविक तथ्याङ्क त अघि मैले भने अहिलेसम्म तथ्याङ्कहरू 250 स्थानीय पालिकाको लगभग आएको छ होइन। अब अझै 753 हो। सम्पूर्ण स्थानीय तहहरूमा चाहिँ समस्या चाहिँ छैन। तर अब हामीले जसले अहिले 68 गऱ्यौँ, अब हामी फागुनमा गएर 200 पालिकाहरूमा यसलाई विस्तार गर्छौँ। त्यसपछि फेरि हामी यो असारसम्ममा हामी सम्पूर्ण पालिकाहरूमा हाम्रो आयोगको यो कार्यविधि, कार्यदिशा र कार्यक्रम भनौँ न पुग्छ। अब यो हामी त्यो अगाडि बढ्छौँ। यो बढिरहँदा हामीले के हेरेका छौँ भने अहिले सरकारले होइन हामीलाई 600 नापी प्राविधिकहरू हामीले जुन आग्रह गरेका थियौँ उपलब्ध गराएको छ। हामीले यो 600 नापी प्राविधिकहरूलाई अहिले 68 तहहरूमा हामी पठाउनेछौँ र बाँकी 68 स्थानीय तहहरूले पनि नापी प्राविधिक या अन्य चाहिँ नै आफ्नो साधन स्रोतमा व्यवस्थित गर्नुहुन्छ कर्मचारीहरू पनि, र हामी बडो स्पिडली, बडो चाहिँ नै गति लिएर अगाडि बढ्छौँ। अब यसरी बढिरहँदा यति मात्रै सङ्ख्याले अब हामीले राज्यसँग, अस्ति मन्त्रीसँग पनि भनिसक्यौँ, प्रधानमन्त्रीलाई पनि आग्रह गरिसकेका छौँ। किनभने अहिले यो समस्याको समाधान म जतिखेर प्रधानमन्त्रीलाई भेट्न पुग्छु त्यतिखेरै उहाँ चाहिँ एकदम स्पष्टसँग चाहिँ यो भएन, यो ढिलो भयो, सुस्त भयो। म भनिरहेको छु होइन, हामी त गठन भएको पूर्ण भएको 2 महिनामै हामी कार्यविधिबाट अगाडि बढ्यौँ। अनि कहाँ यो त विगतका आयोगले त यो यति पुग्नलाई त 1.5 वर्ष 2 वर्ष लाउँथे भन्छु, तर उहाँहरू चाहिँ यति हतारमा हुनुहुन्छ। प्रधानमन्त्री हुनुहुन्छ, तिमीमाथि मन्त्री त एकदम जतिखेर पनि यही विषय सुनिरहनु भएको छ। त्यसैले उहाँहरूको त्यो चाहिँ तत्परता, उहाँको चासोले चाहिँ के लागिरहेछ भने ढुक्कका साथ अहिले 600 नापी प्राविधिक छ। म यहाँनिर जोड्न चाहन्छु, यही 600 नै नापी प्राविधिकलाई लगाइराख्ने हो भने यो हामी कार्य प्रारम्भ गर्दा
किनभने हिजो राजाले होइन आफ्ना मन परेका मान्छेलाई चाहिँ जग्गा दिएको वीरता दिएको जस्तो त होइन यो त सुशासन नियम कानुन विविध विषयहरू छन् सम्पूर्ण प्रक्रियाहरू पुग्नुपर्छ त्यसैले यो गरिरहँदा यो 4-5 वर्ष लाग्न सक्छ तर हाम्रो योजना के छ भने हामीले मन्त्री र प्रधानमन्त्रीज्यूहरूसँग कुरा गरिरहँदा यो हाम्रो प्राविधिकको सङ्ख्या किनभने हाम्रो यो अब यो एकचोटि अगाडि बढिसकेपछि हाम्रा सिकाइ हुन्छन् हामी त्यो प्रक्रियाहरूलाई कसरी छोट्याउन सकिन्छ त्यतातर्फ लान्छौँ र हामीले यो प्राविधिक सङ्ख्या पनि दोब्बर बढाउँदै लैजान्छौँ हरेक वर्ष र यो वर्ष 600 छ अहिले असारसम्म त्यसपछि हामी अर्को वर्ष हामी 1200 को त्यसपछि 1800 को माग गर्न हामी तयारी गरिराखेका छौँ यसो गऱ्यौँ भने यो हामी 3 वर्षभित्रमा हजुर त्यो समाधान गर्न यो समस्याको यहाँ सबभन्दा कठिनाइ चाहिँ लगत सङ्कलनमै हुने जस्तो देखिन्छ होइन 753 को यो जुन पालिका छ यहाँ चाहिँ अब कस्तो छ भने ठ्याक्कै भूमिहीन पत्ता लगाउनको लागि त कठिन स्थिति नै होला कि अब त्यसमा राजनीतिक पूर्वाग्रहहरू पनि अब स्थानीय तहदेखि नै मिसिँदै आउला त्यसमा साँच्चैको भूमिहीन मात्रै छन् कि छैनन् भनेर फेरि प्युरिफाई गर्नुपर्ने अवस्था होला ती मापदण्डहरू कसरी गर्ने यहाँहरूले कार्ययोजना अब यस्तो छ अहिले चाहिँ यहाँ अहिले के कुरा हामी प्रश्न हुनु पर्यो भने पहिला थियो नि एउटा सुकुम्बासी हुकुमबासी एक्ज्याक्टली यही प्रसङ्ग उठाउनु मैले मसँग भूमि मानिलिनुहोस् मसँग अहिले मेरो नाममा लालपूजा छैन म सुकुम्बासी हो त तपाईँ होइन परिभाषाले त्यो दिँदैन परिभाषाले चाहिँ के भन्छ भने तपाईँको अलिकति पनि यो देशभित्र भूमि किन्ने क्षमता तपाईँको आय आर्जनले राख्छ भने तपाईँको नाममा लालपूजा नभए पनि तपाईँ चाहिँ भूमिहीन सुकुम्बासी जग्गै हुनुपर्छ त्यसो भने त ठुल्ठुला होइन व्यापारीहरू भाडामा बस्नुहुन्छ उद्योगपति यहाँ कार्यविधि बनाउँदै गर्दा सबै भूमि बेचबिखन गरेर फेरि सबैजना सुकुम्बासीको मापदण्डभित्र आइराख्यो भने के गर्नु आउँदैन यो कस्तो छ भने यसमा के कुरा प्रश्न छ भने भूमिहीन दलित या भूमिहीन सुकुम्बासी जो प्रमाणित हुनुहुन्छ यो प्रमाणित हुन चाहिँ यसका केही कार्यविधिहरू छन् एउटा समितिहरू छन् वार्ड त्यहाँ चाहिँ सिफारिस गरिदिने जुन स्थानीय तहबाट राजनीतिक पूर्वाग्रह मिसियो भने यहाँलाई समस्या हुन्छ हामीले त्यो कुरालाई चाहिँ नै राजनीतिलाई त्यहाँनिर सन्तुलित ढङ्गको होइन समिति बनाएका छौँ सबै राजनीतिक दलको पनि प्रतिनिधित्व हुन्छ एउटा वार्डमा सहजीकरण समिति हुन्छ त्यहाँ आएका निवेदनहरूमा केही अनि उजुर पनि हाल्ने छ नि त यो होइन है यो सुकुम्बासीमा पर्दैन है भन्ने आयो भने हामी त्यो चाहिँ त्यो वार्ड स्तरीय सहजीकरण समिति हुन्छ उसले पालिका स्तरीय सहजीकरण समितिमा पठाउँछ त्यहाँ पनि केही समय हैन उजुरबाजुरको समय गुनासाका समयहरू हुन्छ र त्यो पालिका स्तरीय सहजीकरण समितिले पनि हेर्छ त्यसपछि जिल्ला समिति हुन्छ जो आयोगको अधिकारहरूको अख्तियारी लिएर बसेको हुन्छ आयोग भने आयोग हामी जिल्ला समिति मार्फत पुगिरहेका हुन्छौँ त्यसैले त्यो जिल्ला समिति यहाँ कहाँनिर कठिनाइ होला जस्तो मलाई लाग्यो भने भूकम्पको जुन समयमा थियो नि एकै घरका 4 जनाले सम्म चाहिँ नि अब छुट्टिएको भनेर सिफारिस गरिदिए 4 जनाले चाहिँ एउटा घर भत्किएको हो तर त्यसमा चाहिँ 4 जनाले जुन अनुदान थियो त्यो लिए के त्यो मेरै आँखाले देखेको छ मैले नै भोगेको छु अब यही परिस्थिति यहाँले सामना गर्नुपर्ने अवस्था आउँछ कि आउँदैन अब यस्तो छ यो त्यो कुनै परिवारले हिजो सुकुम्बासीको नाममा जग्गा लिएको छ भने फेरि त्यो अहिले चाहिँ नि फेरि ऊ सुकुम्बासी बन्यो बेचबिखन गरेर फेरि बन्यो भनेदेखि त्यो अवसर उसले पाउँदैन अब यहाँनिर अहिलेको र हिजोकोमा अहिलेको र के फरक छ भने थोरै मैले बताउन चाहन्छु अहिले चाहिँ तपाईँको पनि तपाईँ कहीँ बस्नुभएको छ हैन आमोद कमोद गर्नुभएको छ खेतीपाती गर्नुभएको छ तर तपाईँको अर्को ठाउँमा चाहिँ हैन नम्बरी चाहिँ पूर्जा पनि छ जग्गा छ भने पनि तपाईँलाई चाहिँ सुकुम्बासीको नाममा हैन अव्यवस्थित बसोबासीको नाममा राज्यले जग्गा दिन तयार छ नियमहरू पुर्याएर त्यसमा केही शुल्क तिर्नुपर्छ ट्याक्स तिर्नुपर्छ एकदम योलाई चाहिँ राज्यले चाहिँ शुल्क लिएर किन यो समस्यालाई समाधान गर्न चाहन्छ अब बसिरहनु भएको छ आमोद कमोद गरिरहनु भएको छ त्यसलाई चाहिँ हामी सुकुम्बासी भन्दैनौँ शुल्क लिन्छौँ जो सुकुम्बासी छ ऊ निःशुल्क हुन्छ त्यसको क्षेत्रफल एउटा ऐनले व्यवस्था गरेको छ लगभग हैन कृषि कार्यको लागि सुकुम्बासीहरूलाई हैन 5 कट्ठासम्म हैन यता रोपनी 6 रोपनीसम्म हैन अनि यता कृषि कार्यको लागि
अब अव्यवस्थित बसोबासीको पनि त हदबन्दी हुनु पर्यो नि। कति दिने त होइन, अब 1.5 बिघासम्म बाढमा 20 रोपनीसम्म त्यो एक्चुअल केही 1000 यो वर्ग मिटरमा छ, मैले यो लगभग भनेको। त्यसको मापदण्ड त्यो तयार भएको छ। त्यसैले सुकुम्बासीहरूको छनौटमा चाहिँ त्यति धेरै छानबिनमा प्रमाणीकरणमा समस्या हुने कुरा धेरै तहहरू राखेका छौँ। अब अर्कोले त सफ्टवेयरहरू निर्माण बसोबासीको सर अभिवासी जोड्छु, सफ्टवेयर निर्माण भएको छ। म सुकुम्बासी भनेर जुन फर्म भर्छौँ हामीले एउटा एनालिसिस सफ्टवेयरहरू बनाएका छौँ। त्यो सफ्टवेयरले चाहिँ के गर्छ भने उसको नाममा अर्को ठाउँ जग्गा रहेछ भने होइन, अर्को एनालिस भन्ने छ नापी विभागको, त्यसले चाहिँ के देखाउँछ भने उसको नाममा जग्गा छ भने त्यहाँ देखाइहाल्छ। त्यसो ऊ सुकुम्बासीबाट कहाँ गयो, अव्यवस्थित बसोबासीमा गयो। उसले आमद कमोद गरेको छ, 10 वर्ष अगाडिदेखि निरन्तर लागिरहेछ भने उसले त जग्गा आफ्नो नाममा दर्ता त गर्ने पाउने भयो, तर राज्यलाई शुल्क तिर्नुपर्ने भयो। जो सुकुम्बासी छ, भूमिहीन छ, उसले निःशुल्क पाउने भयो कुरा। हजुर, अव्यवस्थित बसोबासीको लागि चाहिँ अब कसरी समाधान गर्ने होइन? राज्यका सार्वजनिक सम्पत्तिहरूमा चाहिँ नि बसिराखेका छन् तिनीहरू, मलाई यही चाहिन्छ भनेर हड्डी कसलान्, भोलि यहाँ फेरि त्यो अर्को समस्या आउन सक्छ। ऐनले प्रष्ट रूपमा योलाई ऋणात्मक फेरि यहाँ सामान्य के भयो भने आन्दोलन हडताल यहाँले देखेकै कुरा हो होइन। अब यो नियम कानुनसँग जान खोज्यो भनेदेखि त्यसले फेरि अर्कै विकराल स्थिति ल्याइदिन सक्छ। कसरी संयमता अपनाउनु भएको छ, के भिजन राख्नु भएको छ तपाईँले? यसमा यो समस्याहरूको अब लामो सिकाइ छ नि त होइन यो राज्यसँग, र हामी सबैले बुझेका छौँ। त्यसैले यसलाई व्यवस्थित गर्नै पर्छ भन्ने निष्कर्ष पनि छ। र यसका लागि चाहिँ अब अव्यवस्थित बसोबासीहरूको जहाँ तहीँ बसेका छन्, रोडको छेउमा बसेका छन् होइन। अब त्यहाँ डेभलपमेन्ट प्रोजेक्टहरू आउँछ, अब डेभलपमेन्ट प्रोजेक्टहरू आउँछ अनि उसलाई हटाउनुपर्छ, अनि मुआवजा दिने हो कि फेरि अर्को ठाउँ जग्गा दिने हो कि या दोहोरो सुविधा लिने हो कि, यस्तो पनि छ नि त कुरो। उता मुआवजा पनि लिने अनि फेरि उसको ठाउँमा भनेपछि यहाँनिर ऐनले के व्यवस्थित गरेको छ भने बाटोमा पर्ने या खोलाको नदी उकास जमिनमा त हुन्छ, तर खोलै भनेर जुन नक्सामा व्यवस्थित गरेको छ त्यो त अब सुरक्षाको दृष्टिकोणले पनि भएन। त्यहाँ हामी जग्गा सुकुम्बासी भए पनि अव्यवस्थित बसोबासी भए पनि हामी चाहिँ त्यहाँ जग्गा दिनेवाला जग्गा त्यो एकदम प्रष्ट। र सार्वजनिक स्थलहरू होइन जो राज्यले कुनै प्रयोजनका लागि व्यवस्थित गरेको छ त्यस ठाउँमा जग्गा नदिने कुरा एकदमै स्वीकृत छ, स्पष्ट छ। त्यसका लागि यहाँनिर केही समस्याहरू छन्, त्यसलाई अलिकति बढी मेहनत गर्नुपर्छ। त्यो हाम्रो दोस्रो चरणमा हामी त्यसमा प्रवेश गर्छौँ, जहाँ जस्तो सोच्नु भएको छ नि यहाँले यो कठिनाइ एकदम अहिले चाहिँ हामी भूमिहीन जो सुकुम्बासीहरू हुनुहुन्छ त्यो जो वास्तविक उहाँहरूलाई चाहिँ त्यो जहाँ आमोद कमोद गर्नुभएको छ त्यहाँ या स्थानीय तहले प्रबन्ध गरेको स्थानमा उहाँहरूलाई हामी यो चाहिँ जग्गा उपलब्ध गराउन यो सम्पूर्ण नियम कानुनहरूले हामीलाई त्यो अधिकार प्रत्यायोजन गरेका छ। र जो सार्वजनिक स्थलहरूमा बस्नु भएको छ, जस्तो हिजो अस्ति त्यो बागमतीको किनारकोलाई उता चोबारतिर लाने भन्दा तयार हुनु भएन भन्ने जुन आइराखेको छ, यो समस्यालाई चाहिँ अलिक फरक ढङ्गले अब त्योसँग अरू पनि कुरा जोडिएका होलान्, उहाँहरूका रोजगारका कुरा होइन, यो भूमिहीन मात्रै विषयले चाहिँ नि समस्या समाधान गर्न भनेर जग्गा मात्रै दिएर त्यो पनि 1 कट्ठा या होइन 4 आना जमिन दिएर त उसको त जीवन चल्दैन नि होइन, उसको जीवन त चल्दैन। सर यो समस्या महत्त्वपूर्ण छ सर। यो बागमती विष्णुमतीका किनारमा सुकुम्बासी भनेर बसेका छन्, त्यहाँ मस्तका चाहिँ पक्की घरहरू पनि बनाएका छन् है, यहाँले पनि देख्नु भएको छ, आफै हिँड्नुहुन्छ। अब यो परिस्थितिलाई कसरी समाधान गर्ने? अब यो यसको त त्यो त्यहाँबाट छोड्नै मान्दैन, त्यो स्थान छोड्न चाहँदैन त्यो मान्छे। अब त्यो सुकुम्बासीलाई हामीले व्यवस्थित गर्न सक्छौँ, अब हामीले त्यो भेन्यू चाहिँ खाली गर्न सक्छौँ। अब यस्तो छ, अब अहिले चाहिँ हामीले स्थानीय सरकारसँग पनि आग्रह गरेका छौँ, किनभने हाम्रा ऐनहरूले यदि त्यो नदी उकास जमिन हो भने, नदीभन्दा पृथक नदी उकास जमिन देखिन्छ भने ती ठाउँहरूमा बसेको छ भने उनीहरूलाई शुल्क लिएर व्यवस्थित गर्न सकिन्छ, त्यही दिन सकिन्छ। त्यो ऐनले चाहिँ नै त्यो कति जमिन चाहिँ त्यस्तो देखिन्छ क्या। म मनोहरामा पुगेको थिएँ, कति चाहिँ खोलाकै उसमा पर्यो, कति चाहिँ अलिकति त्यो नदी उकास भएर ऐलानी जग्गा प्रति जग्गाहरूमा पर्यो भनेपछि प्रति जग्गा ऐलानी जग्गाहरूको व्यवस्थित गर्नलाई शुल्क लिएर गर्न सकिन्छ। त्यसका केही प्रावधानहरू छन्, प्रक्रियाहरू पुर्याउन सकिन्छ। तर जो चाहिँ अघि तपाईँले भनेको जो चाहिँ नि खोला नदी किनारमै जो खोलालाई होइन
खोलालाई भनिन्छ खोलाको मापदण्डभित्र पर्ने एरियामा बसेकाहरूलाई खोलाले बस्तीलाई प्रभावित पार्यो कि बस्तीले खोलालाई प्रभावित पार्यो भन्ने आउँछ नि बस बेलामा यो बाढी पहिरो। त्यसैले यो यी सबै कुरा चाहिँ हाम्रो चाहिँ अब आर्थिक होइन विषयसँग जोडिने विषय एउटा छ। मैले अघि भने नि उहाँहरूलाई अर्को ठाउँमा लगेर व्यवस्थित गरौँ र उहाँहरूको रोजगारको विषयसँग जोडिन्छ भनेर जुन समस्या बल्झिएको छ त्यसलाई एकीकृत रूपमै हल गर्नुपर्छ हामीले भूमिले र राज्यको अन्य चाहिँ सरकार निकायहरूले यसलाई एकीकृत रूपमै हल गरेर त्यसलाई व्यवस्थित गर्नुपर्छ। यो सधैँ राखेर चाहिँ कहिलेसम्म राखिरहने हो? हजुर अब एक दुई रुपियाँ जग्गा आफ्नो हातमा लिएर बस्ने पूर्जा लिएर बस्नेले चाहिँ नि अब त्यो रोजगारी राज्यले प्राप्त के अरे उपलब्ध नगराइदिने, अब तिनलाई चाहिँ नि सहरको मेन सिटीमा पनि बस्ने थोरै शुल्क लिएर एकदम महँगो जग्गा पनि त्यसले प्राप्त गर्ने अवस्था आउँदा फेरि अलिकति वितृष्णा मान्छेको पलाउ मैले होइन यस्तो हुन्छ महँगो जग्गा त्यसो गर्ने। अब त्यसो भए सुकुम्बासी नै हो भनेदेखि किन सहरको सिटीमा बस्नु पर्यो? क्यापिटल सिटीको पनि मेन ठाउँमा त्यसले ओगटेर किन बस्नु पर्यो? यहाँले अन्यत्र लगाएर व्यवस्थापन गर्न सक्नुहुन्छ। उसको हकदया लाग्छ भने त उसले चाहिँ नि मैले अघि भने बस्यो भनेर हकदया होइन त्यस्तो। मैले अघि भने ऊ चाहिँ नि सरकारी ऐलानी मतलब प्रति जग्गामा बसेको छ भने त उसको त्यो ऊ चाहिँ कुनै सार्वजनिक स्थल मिचेको छैन। उसले कुनै चाहिँ नि जो ऐनले व्यवस्थित गरेर संसदले बनाएको जुन कानुन छ त्यसले व्यवस्थित गरेका छ जुन ती विषयहरू तीभन्दा फरक क्राइटेरियामा पऱ्यो भने त अब हामीले चाहिँ नि शुल्क चाहिँ कस्तो हुन्छ भने शुल्क चाहिँ विभिन्न उसको आय आम्दानी अब तपाईँको उसका अन्य क्षेत्रमा उसँग रहेका सम्पत्तिहरू त्यसका आधारमा निर्धारण गरिएको छ। एउटै जमिन जोडिएका जमिनहरूको पनि एउटाले तिर्ने शुल्क र अर्कोले तिर्ने शुल्क फरक बनाइएको छ। त्यसलाई यसलाई वैज्ञानिकै मान्नुपर्छ। नभए एउटाले होइन जोसँग अलिक सामर्थ्य छ उसले पनि त्यति नै तिर्ने, अर्को अलिक कमजोर छ उसले पनि त्यति नै तिर्नेबाट अहिलेको त्यसैले मैले यो अहिलेका नियम कानुन र प्रक्रियाहरू केही वैज्ञानिक व्यवस्थित र समस्या समाधान गर्ने उद्देश्यका लागि नै बनाइएको हुँदा त्यसैले मैले अलिकति बढी आज यहाँका अगाडि बडो आत्मविश्वासका साथ भन्न सकिराखेको छु। मेरा ती आधारहरू हुन् भनेपछि समाज समस्या चाहिँ समाधान हुन्छ भन्ने कुरामा विश्वस्त हुँदा हुन्छ। अब भूमिहीनहरूले भूमिहीन भएर बस्नुपर्ने अवस्था हुँदैन। अब एकदमै त्यसका लागि सरकार यहाँले भूमिको पनि व्यवस्थापन गरिसक्नु भएको छ। कहाँनिर कसो गरी व्यवस्थापन गर्ने, कुन इलाकालाई कतातिर व्यवस्थापन गर्ने, त्यो व्यक्ति त्यहाँनिर जान चाहन्छ कि चाहँदैन? अब यो केही शहरी इलाकाहरूको समस्या हो। ग्रामीण मतलब यो अधिकांश स्थानमा समस्या छैन। जहाँ बस्नु भएको छ, जहाँ आफ्नो बसेर आफ्नो जीवन यापन गरिरहनु भएको छ या खेती कार्य गरिरहनु भएको छ, यी क्षेत्रहरूमा छैन। यो केही तपाईँले उठाइरहनु भएको विषय कि यो अत्यन्त सहरी इलाकामा यी समस्याहरू छन्। मैले अघि भने सहरी इलाकाका यी समस्याहरू उहाँहरूको जुन त्यो राज्यले दिने सूचीमा परेका जग्गाहरू राज्य पेलेर अगाडि बढ्छ होइन त? यति कुरामा चाहिँ सबै ढुक्क हुँदा हुन्छ होइन। यसलाई मैले पेल्नु भन्दा पनि कस्तो होइन, अब नपेल्ने समस्या समाधान हुनेतर्फ चाहिँदैन। किनभने बागमतीको किनारमा थापाथलीको मुनियाडा बस्नेलाई त्यही जग्गा चाहिएको छ। त्यो त अब मैले अघि भने अब त्यो छोड्नै चाहँदैन त्यो ठाउँ। हामीले हाम्रो ऐन भनौँ न, ऐन नियम र यो कानुन अब त्यसलाई त्यहाँबाट हटाउनको लागि त जबरजस्ती गर्नु पर्ला भोलि राज्यले। अब त्यो जबरजस्ती गर्न राज्य तयार छ कि छैन यति मात्रै हो कुरा। अब राष्ट्रिय भूमि आयोग तयार छ कि छैन यति मात्रै। यो चाहिँ अब त्यसलाई लगाएर कतै चोबारको डाँडातिर अथवा कुनै डाँडातिर जग्गा दिँदा त्यसले मान्दैन क्या भोलि। अब त्यसलाई व्यवस्थापन गर्नको लागि गर्ने के त भन्ने चुरो कुरो नै त्यही नै हो। राज्य जनताकै लागि हो होइन, जनताकै लागि। सरकार जनताप्रति उत्तरदायी छन्। तिनी जनताले यो सरकारको निर्माण गर्दछ। त्यही सरकारले यो नियम कानुनहरू बनाउँछ होइन, संसदले नै बनाउने हो नि, संसदले ऐन बनाउने भयो भनेपछि यो बनाएको ऐन भनेको तिनै जनताले बनाएको हो नि। आफ्ना प्रतिनिधि मार्फत तिनै जनताले ऐन बनाएको हो आफ्ना प्रतिनिधि मार्फत। त्यसैले त प्रजातन्त्रको सुन्दर विषय हो नि होइन। यो देशका अन्य विभिन्न राजनीतिक स्कुलिङबाट आएका सबै प्रजातन्त्रमा लोकतन्त्रमा किन आए त? सबै आयो नि त। हिजो के यो प्रजातन्त्रका विरोधीहरू भन्नेहरू संसदीय व्यवस्था चाहिँदैन होइन, संसदीय व्यवस्था विरोधीहरू पनि किन यो व्यवस्थामा आए
भन्दाखेरि यो सिधै जनताप्रति उत्तरदायी, जनताले छान्ने। त्यसैले जनताले पनि यो कुरा के बुझ्नु पर्यो कि हामीका प्रतिनिधिले बनाएको ऐन हो, त्यसलाई बुझ्न पर्यो। र संसद या जनताले छनौट गरेको संसदले पनि सधैँ बुझेकै हुन्छ र नियम बनाउँदा त्यो जनतालाई ध्यानमा राखेर, किनभने सम्पूर्ण यो राज्य प्रणाली, यो देश जनताकै लागि त हो नि, यो केका लागि हो र होइन। त्यो पनि अहिले र विशेष गरी जुन अहिले समावेशिताको कुरा छ, समानताको कुरा छ, समाजवाद संविधानमा लेखिएको छ, यी सबै कुराहरू भनेका निमुखा जनता, गरिब जनताहरूलाई जबसम्म उठाउँदैनौँ, तिनीहरूतर्फ केन्द्रित रहेर नीति नियमहरू निर्माण गर्दैनौँ, तबसम्म त समृद्धिको नारा त होइन यी ठुल्ठुला होइन कार्पोरेटहरूको पछि लागेर नीति निर्माण बनाएर त सम्भव छैन। त्यसैले तिनै बागमतीका किनारका मान्छेहरू दुईटै दृष्टिकोणहरू छन्। उहाँहरूप्रति अत्यन्तै सफ्ट भएर नियम कानुनहरू पनि बनाउनु पर्यो र उहाँहरूले पनि कानुन र नियमहरू जो लोकतन्त्रको विषय यही हो कि पद्धति, सुशासन, मैले अघि पनि कानुनका शासन, यी सबै यसलाई त मान्नु राज्य कमजोर भयो भनेदेखि पनि अलिक कठिनाइ स्थिति, यो राजनीतिक अस्थिरताका कारणले पनि ती चीजहरुलाई सब भइराखेको छ। तर यो समस्याको समाधान हुन्छ र त्यसमा तयार हुनुपर्छ। मैले अघि भने यहाँभन्दा यो चाहिँ रोजगारसँग जोडियो होला होइन, अन्य विषयसँग जोडियो होला, त अब त्यो जोडिएको आधारभूत विषय छ भने समाधान गर्नुपर्छ। तर सुविधाका लागि अन्य चाहिँ होइन जबरजस्ती गरेर म चाहिँ नियमले मिले नमिले पनि यहीँ बस्छु भन्यो भने त जनताले पनि स्वीकार्नु पर्यो। यहाँको प्रमुख कुरा त्यही नै रहेको छ। मुहीको समस्या पनि समाधान गर्छु भनेर लाग्नुपर्ने आज कस्तो छ स्थिति हामी त बुझ्न चाहन्छौँ। यो मुहीको समस्या लामो समयदेखि पनि अहिले हाम्रो यो गठन आदेशमा मुहीको समस्यालाई हाम्रो कार्यक्षेत्रभित्र प्रत्यक्ष पर्दैन थियो। हजुर, प्रत्यक्ष रूपमा हाम्रो पर्दैन। खालि त्यो हदबन्दीका जग्गाहरू छन् भनेदेखि ती जग्गाहरूमा हामीले चाहिँ यो सरकारसँग समन्वय गरेर सुकुम्बासीहरू त्यो तर्फ पनि यहाँले ध्यान चाहिँ एकदम दिनुपर्छ। त्यसलाई कसरी समाधान गर्ने सोच्नु भएको छ यहाँ? अनि यसतर्फ अहिले तत्काल चाहिँ हामीले त्यसो कुनै कार्यविधि अहिले त्यस विषयमा मोहीको या हदबन्दीको विषयको कार्यविधिमा हामी प्रवेश गरेका छैनौँ। अहिले सबभन्दा ठुलो जुन विषय हो भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको। अहिले ठ्याक्कै राष्ट्रिय भूमि आयोगमा यहाँलाई केही समस्या छ कि छैन अगाडि बढाउनको लागि, काम कारबाही अगाडि बढाउन? त्यस्तो समस्या चाहिँ छैन, यहाँलाई आनन्दले ढुक्क भएर काम गर्न मलाई समस्या छैन। अहिले राज्यले हामीले मागे जतिको नापी प्राविधिक तत्काल दिएको छ। मैले अघि भने मूल कुरा त्यहाँनिर छ। अब राज्यको प्रतिबद्धताहरू पनि एकदम प्रष्ट ढङ्गले प्रधानमन्त्रीबाट र हाम्रो मन्त्री होइन भूमि व्यवस्था मन्त्रीबाट आइसकेको अवस्था छ। अब हामी कार्यक्षेत्रमा जान्छौँ र हामीले हिजो गरेको आयोगको विषयलाई पनि कुनै बिना आग्रह चाहिँ नै भनौँ न यो गर्यो ऊ गर्यो यी सबै हुन्छ नि, यो फरक ढङ्गले आफ्नो पहिचान स्थापना गर्नका लागि हिजोको आएका सबलाई डिलिट गरेर त्यो सब केही नगरिकन बडो चाहिँ किनभने किन पनि भने त्यही कारणले होइन हामी भूमिहीन र सुकुम्बासीको विषयलाई समाधान गर्ने उद्देश्य लागेको हुनाले मलाई तत्कालको लागि अहिले नै त्यस्ता अवरोधहरू केही पनि छैन। सबै पक्षबाट सहयोग भएको छ। सबै पालिकाहरू बडो उत्साहित हुनुहुन्छ र त्यो सबै पालिका उत्साहित हुनु भनेको सम्पूर्ण राजनीतिक दलको चाहिँ नि त्यहाँ प्रतिबद्धताहरू झल्किराखेको हुँदा मलाई लाग्छ सरल छ र धेरै आशा गर्ने हामी काममा सफल हुन्छौँ भन्ने आशा र विश्वास गर्ने आधारहरू छन्। अब काम गर्दै गएपछि लाल पूर्जा पाउने बाटोतर्फ अघि बढ्छौँ। अब काम गर्दै जाँदा आउने अप्ठ्याराहरूका बारेमा चाहिँ तपाईँसँग फेरि अर्को भेटमा भन्नु पर्ला। जस अहिले चाहिँ यहाँहरूलाई खास समस्या छैन, यहाँहरू द्रुत गतिमा आफ्नो काम कारबाहीमा अघि बढ्नु। अब हामी माघ 18 देखि हामीले सूचना पनि हिजो जारी गरिसक्यौँ होइन। माघ 18 गतेदेखि हामी लगत सङ्कलन हिजो छुटेका भए लगत नभए जुन पालिकामा भरेकै छैन त्यहाँ हामी लगत सङ्कलन गर्ने र यो नाप जाँच गर्नका लागि नापी प्राविधिकहरूलाई माघ 18 देखि हामी कार्यक्षेत्रमा पठाउँदैछौँ र हाम्रो जुन सफ्टवेयर जसले चाहिँ यो प्रमाणीकरण गर्न सहयोग पुर्याउँछ यी सबै र व्यवस्थित गर्न पूर्जा निर्माणका लागि सहयोग पुर्याउँछ ती सफ्टवेयरहरूको पनि हामीले ओपन गरेर अब त्यहाँ इन्ट्री गर्ने प्रक्रिया पनि प्रारम्भ भइसकेको छ। हजुर, एउटा कोसेढुङ्गा साबित होस् केशव नेहरुलाको नेतृत्व राष्ट्रिय भूमि आयोग यो जुन गठन भएको छ यसले लामो समयदेखि जुन समस्याग्रस्त रहेको छ 15 लाखभन्दा बढी अव्यवस्थित 3 लाखभन्दा बढी सुकुम्बासी दलितहरूको समस्या छ, दलित भूमिहीनहरू छन्, ती सबैको समस्या समाधान गर्नको लागि व्यवस्थित तरिकाले जान सकोस् र एउटा साँच्चै संविधानले दिएको अधिकार भूमिहीनले उपयोग गर्न पाओस् हाम्रो कामना छ। यहाँको सफल कार्यकालका लागि हामी शुभकामना गरिदिन्छौँ। एकदम थ्याङ्क यू। यहाँहरूको शुभकामना मात्रै होइन, आज जसरी यहाँ उपस्थित गराउनु भयो भूमि आयोगलाई
यसले चाहिँ के देखाउँछ भने यो अत्यन्त यसलाई यो समस्यालाई महत्त्व दिनुभएको छ यहाँहरूले र त्यो महत्त्व दिएर जुन हामीले आफ्नो प्रतिबद्धताहरू यहाँ सार्वजनिक गरिराखेका छौँ यसले अझ हामीलाई आफ्नो कार्यक्षेत्रमा जाने दबाब निर्माण पनि गर्छ र हामीलाई चाहिँ त्यसले उत्साहित पनि गर्छ। त्यसैले धन्यवाद। थ्याङ्क यू सो मच ग्लोबल टेलिभिजनको ग्लोबल टकको तर्फबाट। हजुर हस् थ्याङ्क यू सो मच। दर्शक आज हामीले कुरा गरौँ राष्ट्रिय भूमि आयोगका अध्यक्ष केशव निरौलाज्यूसँग। लामो समयदेखि यो भूमिको समस्या समाधान हुन सकेको छैन, सरकारहरू परिवर्तन हुन्छन्, समाधान गर्ने नाराहरू बोकेका हुन्छन् राजनीतिक दलका नेताहरूले, तर त्यसमा ठ्याक्कै कार्यान्वयनको पक्षमा पुग्ने बेलामा चाहिँ खोइ केले अल्झाउँछ, अब चाहिँ अल्झाउँदैन भन्नुभएको छ राष्ट्रिय भूमि आयोगका अध्यक्ष केशव निरौलाजीले। साँच्चै एउटा भूमिहीनले भूमिको अधिकार जुन छ त्यो उपभोग गर्न पाओस्, संविधानले दिएको जुन अधिकार छ त्यो उपभोग गर्न पाओस्। अब फेरि बारम्बार अर्को आयोग गठन हुने, फेरि पनि अर्का समस्याहरू आउने, त्यो नहोस्। हामी पनि त्यही चाहन्छौँ। अन्य कुनै विषय र व्यक्तिका साथमा आउँछौँ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।